सब्सक्राइब गर्नु संदीप टेक्निकल च्यानललाई र बेल आइकन दाबेर अल गर्नु होला सबभन्दा पहिलो भिडियो हेर्नलाई। हेलो फ्रेन्ड, कस्तो हुनुहुन्छ तपाईहरु? साथीहरु, आज म तपाईहरुको लागि एउटा यस्तो वेबसाइट लिएर आएको छु जुन यो वेबसाइटले फ्रीमा अनलाइन मोबाइलबाट इन्ट्रो बनाउन सकिन्छ। धेरै सजिलो, धेरै इन्ट्रेस्टिङ तरिकाले प्रोफेसनल इन्ट्रो जस्तो। साथै यसमा लोगो बनाउन, भिडियो क्रिएट गर्न, एनिमेसन भिडियो बनाउन र वेबसाइट बनाउन पनि सकिन्छ। साथीहरु, यो भिडियो अन्तिमसम्म हेर्नु होला अनि तपाईलाई थाहा हुन्छ यो वेबसाइट कसरी काम गर्छ। भिडियो सुरु गर्नुभन्दा अगाडि रेड बटन दाबेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला यस्तै भिडियो हेर्नलाई। नाउ स्टार्ट द भिडियो। सबभन्दा पहिला क्रोम ब्राउजरमा जानु होला अनि सर्च गर्नु होला renderforest.com। डिस्क्रिप्सन बक्समा पनि लिंक छ, त्यहाँबाट पनि सर्च गर्न सकिन्छ। यो वेबसाइटको यस्तो होम पेज खुल्छ अनि तपाई यहाँबाट साइन इन गर्नु होला। साइन इन भएपछि क्रिएट भिडियोमा जानु होला। यो खुलेपछि हेर्न सक्नुहुनेछ यस वेबसाइटमा धेरै भन्दा धेरै क्याटेगोरीको इन्ट्रो बनाउन मिल्छ। तपाईलाई जुन मन पर्छ त्यसमा क्लिक गर्नु होला। जस्तै मलाई यो इन्ट्रो डिजाइनिङ मन परेको छ भने यसमा म क्लिक गर्छु। क्लिक भएपछि क्रिएट नाउमा क्लिक गर्नु होला। यो खुलेपछि एड टेक्स्टमा च्यानलको नाम लेख्नु होला र इमेजमा च्यानलको लोगो अथवा फोटो राख्नु होला। यो हालेपछि स्टाइलमा क्लिक गर्नु होला। क्लिक भएपछि आफ्नो इच्छा अनुसार लुक र फन्ट चुज गर्नु होला। चुज गरेपछि म्युजिकमा क्लिक गर्नु होला। क्लिक भएपछि आफ्नो इच्छा अनुसार ब्याकग्राउन्ड म्युजिक सिलेक्ट गर्नु होला। सिलेक्ट भएपछि प्रिभ्यूमा क्लिक गर्नु होला। क्लिक भएपछि यहाँ दुईवटा अप्सन आउँछ, तपाई फ्रीको अप्सनलाई सिलेक्ट गर्नु होला। यदि तपाईले खुसी भएर पैसा दिनुहुन्छ भने बाई हाई क्वालिटीमा क्लिक गर्नु होला, बढी पैसा छ भने। यदि छैन भने फ्रीमा क्लिक गरी एक्सपोर्ट गर्नु होला। एक्सपोर्ट भएपछि यसलाई डाउनलोड गर्नु होला। डाउनलोड भएपछि प्ले गर्नु होला। यहाँ हेर्न सक्नुहुनेछ तपाईको इन्ट्रो तयार भइसकेको छ। यो इन्ट्रोमा वाटरमार्क छ। यो वाटरमार्कलाई सिम्पली किने मास्टरबाट हटाउन सकिन्छ, किनभने हामीसँग छ जो गार्ड। वाटरमार्कलाई सिम्पली हटाउन सकिन्छ। यदि तपाईसँग वाटरमार्क हटिँदैन भने कमेन्ट गर्नु होला। नेक्स्ट भिडियोमा तपाईको समस्याको समाधान गर्नेछु। वेल साथीहरु, भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। भिडियो लाइक गर्नु, च्यानललाई सब्स्क्राइब गर्नु, बेल आइकन दाबेर अल गर्नु, भिडियोलाई शेयर गर्नु। मिल्ने छु अर्को भिडियोमा। तबसम्म टेक केयर, बाइ बाइ।